हेलो नमस्ते सबैजनालाई हाम्रो च्यानल बैंकिङ प्रिपरेसनमा आज हामीले यस भिडियोमा मोनेटरी पोलिसी 2078-79 अर्थात मौद्रिक नीति 2078-79 सम्बन्धी महत्त्वपूर्ण जानकारीहरू लिएर आएका छौं र यो सम्पूर्ण बैंकिङ एक्जामको लागि अत्यन्तै महत्त्वपूर्ण रहेको छ। त्यसैले यो भिडियोलाई अन्त्यसम्म हेर्नु होला र हामीले यो भिडियोमा नेपाली र इंग्लिश मिडियम दुवैलाई हुने गरी भिडियो बनाएका छौं। हवस् त आजको भिडियो सुरु गरौं। Monetary Policy 2078-79, Governor of Nepal Rashtra Bank Mahaprasad Adhikari presented the Monetary Policy of Nepal 2078-79 on August 13, 2021, Shravan 29, 2078. Priorities for this year's monetary policy include financial stability, stability in inflation, balance in the external sector, and protection of banks and financial institutions. नेपाल राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारीले हिजो अर्थात श्रावण 29, 2078 का दिनमा मोनेटरी पोलिसीलाई जारी गर्नुभएको हो र यस वर्षको मौद्रिक नीतिको प्राथमिकताहरूमा वित्तीय स्थिरता, मुद्रास्फीतिमा स्थिरता, बाह्य क्षेत्रमा सन्तुलन र बैंकहरू र वित्तीय संस्थाहरूको सुरक्षा सामेल रहेका छन् र यसका अन्य महत्त्वपूर्ण बुँदाहरूलाई निम्न अनुसार हेर्न सकिन्छ। Major highlights of Monetary Policy 2078-79. Consumer inflation will be limited to 6.5%. उपभोक्ता मुद्रास्फीति औसत 6.5% भित्र सीमित गर्ने। अहिले कन्ज्युमर इन्फ्लेसन 4.19% रहेको छ। Foreign reserve for 7 months of imports of goods and services will be maintained. 7 महिनाको वस्तु तथा आयात धान्न पर्याप्त विदेशी विनिमय सञ्चित कायम हुने गरी मौद्रिक तथा बाह्य क्षेत्र व्यवस्थापन गर्ने। Extension of broad money supply is projected to be 18% and credit to private sector is projected to be 19%. विस्तृत मुद्रा प्रदायकको विस्तार 18% र निजी क्षेत्रतर्फको कर्जा विस्तार 19% हुने प्रक्षेपण। CRR to be remained unchanged at 3%. CRR मा कुनै पनि चेन्ज आएको छैन। गत वर्ष जस्तै CRR 3% नै रहेको छ। Bank rate and standing liquidity facility to be remained unchanged at 5%. Bank rate र SLF मा कुनै पनि चेन्जेस आएको छैन। त्यो पहिलाको जस्तै गत वर्ष जस्तै 5% नै रहेको छ। The SLRs to be maintained by Class A, B and C banks have been kept unchanged at 10%, 8% and 7% respectively. SLR मा पनि कुनै चेन्जेस आएको छैन। यो पनि गत वर्ष जस्तै क्लास A को लागि 10%, क्लास B को लागि 8% र क्लास C को लागि 7% नै कायम गरिएको छ। The upper band of interest rate corridor is kept unchanged at 5% and the lower band of interest rate corridor is increased from 1% to 2%. ब्याज दर करिडोरको माथिल्लो ब्यान्ड 5% मा नै राखिएको छ। यसमा कुनै परिवर्तन गरिएको छैन भने ब्याज दर करिडोरको तल्लो ब्यान्डलाई 1% बाट बढाएर 2% सम्म पुर्याइएको छ। रिपो रेट इज इन्क्रिज्ड फ्रम 3% to 3.5%. रिपो रेटलाई 3% बाट बढाएर 3.5% मा पुर्याइएको छ। Commercial banks as well as national level development banks, finance companies and wholesale lending microfinance companies should issue at least 25% bonds of their paid up capital. वाणिज्य बैंकका साथै राष्ट्रिय स्तरका विकास बैंक, वित्त कम्पनी र थोक कारोबार गर्ने लघुवित्त वित्तीय संस्थाले समेत आफ्नो चुक्ता पुँजीको 25% ऋण पत्र जारी गर्न सक्ने व्यवस्था गरिएको छ। Regulation of agricultural and energy bond to be continued. कृषि तथा ऊर्जा ऋणपत्र सम्बन्धी विद्यमान व्यवस्थालाई निरन्तरता दिएको छ। The loan up to Nepalese rupees 15 lakhs to individual for self-employment who have lost their jobs due to COVID can be counted in deprived sector lending. कोभिड का कारण रोजगारी गुमाएका स्वरोजगारीका लागि व्यक्तिलाई दिइने 15 लाखसम्मको कर्जालाई विपन्न वर्ग कर्जामा गणना गर्ने। To get additional interest rate of 1% if the remittance money comes through the banking system. Remittance को पैसा बैंकिङ प्रणाली मार्फत आएमा 1% थप ब्याज दर प्राप्त हुने व्यवस्था गरिएको छ। रु 1 करोड सम्मका घरेलु मझौला तथा साना कर्जाहरू कुल कर्जाको 15% पुर्याउनु पर्ने व्यवस्था यथावत राखिएको छ। Provisions of inclusion of deprived sector loans in small
हाउसहोल्ड, स्मल एन्ड मिडियम बिजनेस रिलेटेड लोन्स रेस्पेक्टिभली विपन्न वर्ग कर्जालाई क्रमशः लघु, घरेलु, साना तथा मझौला व्यवसाय सम्बन्धी कर्जामा समायोजन गर्दै लगिने व्यवस्था गरिएको छ। The refinancing system has been strengthened and continued for the speedy recovery of COVID-affected businesses. COVID प्रभावित व्यवसायको शीघ्र पुनरुत्थानको लागि पुनर्कर्जाको व्यवस्था मजबुतका साथ निरन्तरता दिएको छ। In case of non-payment of EMI, EQI or other principal interest due to the pandemic by ASAR in 2078, the banks may extend the payment till pause in 2078. निषेधाज्ञा अवधिको असार 2078 सम्म बुझाउनु पर्ने EMI, EQI वा अन्य सेवा ब्याज भुक्तानी पौष 2078 सम्म भुक्तानी मिति थप गर्न सक्ने व्यवस्था गरिएको छ। CCD रेशियो should maintain 90%. गत वर्ष 85% रहेको CCD रेशियो अहिले बढाएर 90% मा पुर्याइएको छ। The credit limit for co-financing has been increased from Rs 1 billion to Rs 2 billion. सहवित्तीयकरणमा जानुपर्ने कर्जा सीमा रु 1 अरबबाट वृद्धि गरी रु 2 अर्ब पुर्याइएको छ। Increasing the merger acquisition process, the participating organization will be provided the following discounts and facilities till ASAR in 2080 in addition to the existing arrangements. Merger acquisition प्रक्रियालाई प्रोत्साहन गर्दै उक्त कार्यमा सहभागी संस्थालाई विद्यमान व्यवस्थाको अतिरिक्त 2080 असार मसान्तसम्म देखाएका छुट तथा सुविधा प्रदान गरिने। The period for disbursement of loan in the specified areas will be extended by 1 year. तोकिएको क्षेत्रमा कर्जा प्रवाह गर्नुपर्ने अवधि 1 वर्ष थप गरिने। 0.5% discount on CRR. CRR मा 0.5% छुट। 1% discount on SLR. SLR मा 1% छुट। 5% will be added to the deposit collection limit per institution. प्रति संस्था निक्षेप संकलन सीमामा 5% थप गरिने। Cooling period will not be applied to the office bearers. पदाधिकारीमा cooling period लागू नगरिने। र 1% discount on spread rate. Spread rate मा 1% छुट। Amendment process will be taken forward to amend the Foreign Exchange Regulation Act 2019, Negotiable Instrument Act 2034, Banking Offence and Punishment Act 2064, विदेशी विनिमय नियमित गर्ने ऐन 2019, विनिमय अधिकार पत्र ऐन 2034, बैंकिङ कसुर सम्बन्धी ऐन 2064 लाई परिमार्जन गर्न संशोधन प्रक्रिया अघि बढाइने। Counter cyclic buffer postponed till ASAR in 2079. Counter cyclic buffer 2079 असार मसान्तसम्म स्थगन गरिएको छ। Spread rate remain same 4.5%. Spread rate मा कुनै पनि चेन्जेस आएको छैन। यो गत वर्ष जस्तै 4.5% मै सीमित रहेको छ। Provisions has been made for commercial banks, development banks, finance companies and infrastructure development banks to submit data and information to the Nepal Rashtra Bank through SIS, Supervisory Information System. वाणिज्य बैंक, विकास बैंक, वित्त कम्पनी र पूर्वाधार विकास बैंकले राष्ट्र बैंकमा पेश गर्नुपर्ने तथ्याङ्क तथा जानकारी सुपरभाइजरी इन्फर्मेसन सिस्टम मार्फत पेश गर्नुपर्ने व्यवस्था गरिएको छ। Banks and financial institutions can open contact office in Karnali and Far Western Province without taking the approval of Nepal Rashtra Bank. बैंक तथा वित्तीय संस्थाहरूले कर्णाली र सुदूरपश्चिम प्रदेशमा सम्पर्क कार्यालय खोल्न राष्ट्र बैंकको स्वीकृति लिनु नपर्ने व्यवस्था गरिएको छ। Digital lending framework will be formulated and implemented to digitization credit related work. कर्जा सम्बन्धी कार्यलाई डिजिटाइजेसन गर्न डिजिटल लेन्डिङ फ्रेमवर्क तर्जुमा गरी कार्यान्वयनमा ल्याइने। Arrangement to exchange foreign currency up to $25,000 from commercial banks. वाणिज्य बैंकहरूबाट $25,000 सम्म विदेशी मुद्रा सटही हुने व्यवस्था गरिएको छ। Feasibility study of central bank electronic currency will be done. सेन्ट्रल बैंक इलेक्ट्रोनिक करेन्सीको सम्भाव्यता अध्ययन गरिनेछ।
National level microfinance is required to publish financial statements in accordance with National Accounting Standards. राष्ट्रिय स्तरका लघु वित्तले National Accounting Standards बमोजिम वित्तीय विवरण प्रकाशन गर्नुपर्ने व्यवस्था गरिएको छ। र eKYC to be developed, इलेक्ट्रोनिक नो योर कस्टमर्स लाई विकास गरिनेछ। अवस्था आजको भिडियोमा यति नै। आज हामीले यस भिडियोमा मोनेटरी पोलिसी 2078-79 अन्तर्गत रहेर महत्त्वपूर्ण बुँदाहरूलाई छलफल गर्यौं र यस्तै महत्त्वपूर्ण जानकारीको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला र यदि तपाईलाई अझै धेरै जानकारी लिनु छ भने हाम्रो च्यानललाई भिजिट गर्नुहोला। धन्यवाद।